female health भनेको हैन, it's not just about looking pretty and having your period on right time हो है. Female health भनेको चाहिँ it starts with adolescence, mental health देखि लिएर sexual health, knowledge about your safety, your privacy, your right देखि लिएर normal period बाट सुरु हुन्छ to have a बच्चा कहिले पाउने भनेर हैन. So if you ask me, it's after 20s is the legal age बच्चा marriage को लागि. And medically if you ask me, the very good age बच्चा पाउनको लागि is in their 20s and 30s हो. Normal delivery को rate पनि एकदमै राम्रो भइरहेछ अहिले, किनकि epidural deliveries are happening नि. Pain free epidural deliveries नेपालमा पनि हुन्छ नि. Mother को mental level and mother को emotional state for next pregnancies चाहिँ जहिले पनि fearful हुन्छ. So we need to know that cesarean section भनेको normal delivery को replacement चाहिँ होइन. Ideally चाहिँ हामीले नेपालमा एकजना दुईजना बच्चा देखिरहेको हुन्छौँ हैन. तर rather than the number of बच्चा, it is the spacing. एउटा बच्चा र दोस्रो बच्चाको बीच कति फरक. First, second, every बच्चाको बीच हुनुपर्ने gap is important, which is usually 2 देखि 3 वर्ष. किनकि एउटा बच्चाले पेटमा ल्याएपछि आमाले आफ्नो पनि त न्युट्रिसनल सबै रिजर्भहरू सकाउँछ. Focusing on your health, your mental health, your physical health is the most key thing in all aspect of your life. I think that's the main thing. It's never about one thing. नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेली ओपीडीमा तपाईलाई स्वागत छ. पृथ्वीको जीवन चक्र चलाउन महिला र पुरुष दुवै बराबर जिम्मेवार छन्. तर एउटा निर्विवाद सत्य के हो भने नयाँ जीवनलाई जन्म दिने जिम्मेवारी महिलाकै काँधमा पर्छ. आमा बन्नु प्राकृतिक प्रक्रिया हो, तर त्यो यात्रा सजिलो छैन. यो खुसीसँगै जोखिम, पीडा, डर र जिम्मेवारी बोकेको संवेदनशील चरण हो. के तपाईलाई थाहा छ, नेपालमा आज पनि प्रति 1 लाख जीवित जन्ममा औसत 151 जना आमाले ज्यान गुमाइरहेका छन्. जबकि दिगो विकास लक्ष्य अनुसार यो संख्या 70 भन्दा कम हुनै पर्छ. यसले के संकेत गर्छ भने आमा बन्नु केवल खुसीको क्षण मात्र होइन, यो गहिरो मानसिक र शारीरिक तयारी माग्ने जीवनको सबैभन्दा चुनौतीपूर्ण यात्रा हो. गर्भधारणको तयारीदेखि गर्भावस्थाका जोखिम, सुत्केरी हुँदाका जटिलता र आमाको दीर्घकालीन स्वास्थ्यसम्म महिलाले भोग्नुपर्ने वास्तविक चुनौतीहरू के हुन् र ती जोखिमलाई समयमै कसरी कम गर्न सकिन्छ, यिनै गम्भीर र आवश्यक विषयमा केन्द्रित रहेर आजको टेली ओपीडी कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल मेडिसिटी अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति विशेषज्ञ डाक्टर स्मृति मास्के. कार्यक्रमको अन्त्यसम्म हामीसँगै रहनुहोला. मेन्स्ट्रुएसन, महिनावारी नछुने हुने हैन, यो भनेको कुनै पनि फिमेलको लाइफको एकदम नेचुरल एन्ड नर्मल प्रोसेस हो. यो भनेको चाहिँ यो सुरु भएको मतलब चाहिँ तपाईको अब रिप्रोडक्टिभ वाइज चाहिँ नाउ द फिमेल इज केपेबल टु ह्याभ अ बच्चा भनेर साइन हो हैन. अब देयर आर भेरियस थिङ द्याट ह्यापन हजुर यो पिरियड हुँदाखेरि. द मोस्ट कमन फिजिकल चेन्जेसमा देखिने भनेको चाहिँ उसको फर्स्टमा चाहिँ हेभी ब्लिडिङ धेरै हुने, जसले गर्दाखेरि ब्लड लस धेरै भएर अनिमिया भन्ने रोग लाग्ने, जसले गर्दाखेरि जहिले पनि पिरियड हुँदाखेरि थाकेको, विकनेस आफ्टर इच पिरियड फिल हुन्छ भने. अर्को हुने भनेको चाहिँ एकदमै पेन ड्युरिङ पिरियड, जसलाई हामीले चाहिँ पेनफुल पिरियड, डिस्मेनोरिया, जसले गर्दाखेरि स्कुलहरू जान नसक्ने, कलेज जान नसक्ने, आफ्नो डे टु डे एक्टिभिटिजमा ह्याम्पर हुनसक्छ भने. त्यस्तै अर्को हुने भनेको सिम्पल प्रब्लम्स लाइक हेडेक, नसिया, ब्लोटिङ फिल हुने, यो चाहिँ नर्मल फिजिकल प्रब्लम्सहरू हो. त्यस्तै यसले गरेर हुने बिगर पिक्चर भनेको मेन्टल प्रब्लम पनि हुन्छ. मेन्टल प्रब्लममा जुन चाहिँ बुझ्नलाई चाहिँ ओन्ली अ फिमेल क्यान अन्डरस्ट्यान्ड अनदर फिमेल हैन. जस्तो मुड स्विङ्स हुने, पिरियड अगाडि झरङ रिस उठ्ने, सानो कुराले ट्रिगर आउट हुने हैन. अर्को हुने भनेको चाहिँ अब इम्बेरेसमेन्ट, यङ एडोलेसेन्स बच्चाहरूमा पिरियड हुनु भनेको लाज लाग्ने हैन. यसले गर्दाखेरि स्कुलहरू जान नसक्दाखेरि हुँदाखेरिको इरिटेसन, जसले गर्दाखेरि चाहिँ बिगर इम्प्याक्ट हुन्छ. अब त्यो टिनेजमा त फ्रेन्ड्सहरू कति इम्पोर्टेन्ट हुन्छ, एक दिन कुरा छुट्दाखेरि पनि यु नो इट बिकम्स सच अ बिग थिङ फर देम हैन. आई गेस दिज आर भेरी इम्पोर्टेन्ट फिजिकल फ्याक्टर्स. तर यो फिजिकल र मेन्टल फ्याक्टर भनेको पिरियडको एकदमै
लो इम्प्याक्ट पार्ने इस्यु हो। द बिगर इम्प्याक्ट पार्ने इस्यु भनेको चाहिँ ल्याक अफ नलेज कि यो सबै चिज हुन्छ अब मेरो लाइफमा भनेर होइन। कुनै पनि टिनेज गर्ल्सहरूले या हामीले नै आफैले पनि कतिजनालाई पनि थाहा हुँदैन कि रिसाउने साइक्लिक हुन्छ, इट ह्यापन्स, इट्स नेचुरल भनेर होइन, त्यो एक्सेप्ट गर्ने। यो ल्याक अफ नलेज एन्ड अवेरनेस इज अ बिगर इम्प्याक्ट। सो आई थिङ्क एजुकेटिङ हाम्रो वुमेन, यङ गर्ल्स, एडोलसेन्स गर्ल्स अबाउट पिरियड अब कस्तो हुन्छ, के चेन्जेस आउन सक्छ, वाट अल टु एन्टिसिपेट, द्याट इज गोइङ टु बी मोर इम्पोर्टेन्ट। हजुर, पेरेन्ट्स भनेको लाइक इफ यु लुक फ्रम चाइल्डहुड, हाम्रै आफ्नै पनि कुरा गर्दाखेरि कुनै पनि न्यू चिजलाई हामीलाई इन्ट्रोड्युस गर्ने नै हाम्रो पेरेन्ट्स हुन्छ होइन। पेरेन्ट्सको एकदम मेजर रोल हुन्छ। तर यही बेलामा चाहिँ आएर नाउ पेरेन्ट्सलाई चाहिँ कुरा गर्नै अप्ठ्यारो हुन्छ आफ्नो बच्चासँग, बी इट पिरियड, बी इट सेक्स होइन। जब कि हामीले अथेन्टिक ट्रु इन्फर्मेसन खोज्ने भनेकै आफ्नो पेरेन्ट्सहरूसँग, आफ्नो गार्जियन्सहरूसँग हुन्छ होइन। सो इफ यु आस्क मी, अ पेरेन्ट हेज अ भेरी बिग रोल आफ्नो बच्चालाई रेडी बनाउन फर पिरियड, फर मराइटल लाइफ, फर एभ्रिथिङ इन देयर लाइफ। अब स्कुल त हामीले छान्छौँ आफ्नो बच्चाको लागि होइन, हामी के लुगा लाउँछ, उसको साथीहरूसँग गइरहेछ भने उसको हेल्थ त इट्स इभन मोर इम्पोर्टेन्ट देन अ सिम्पल थिङ। So I think parents have a very big role to play. After parents, the अर्को important role that हाम्रो लाइफमा प्ले गर्ने भनेको हाम्रो टिचर हो, गाइड्स होइन, मेन्टर भन्छौँ हामी जसलाई। सो वी लुक अप। आई स्टिल रिमेम्बर म बच्चा हुँदाखेरि मेरो मम्मीले मलाई केही कुरा बनाउनु पऱ्यो भने टिचरलाई गएर भन्थ्यो, एन्ड सी युज्ड टु से तपाईँले भनेको कुरा एकदम मान्छ, मैले भनेको कुरै मान्दैन भन्छ क्या। सो द्याट्स द रोल अफ अ टिचर होइन। बट टिचरले चाहिँ अब अहिले त नेपालमा पनि सेक्स एजुकेसन, एटलिस्ट बायोलोजी, फिजियोलोजी त एकदमै इन्भल्भ गर्न थालिसकेको छ होइन। सो टिचर क्यान अल्सो प्रिपेयर, अफकोर्स, राइट, करेक्ट, उनीहरूको पनि मेजर रोल हुन्छ। र दिस इज वाट यु आर गोइङ थ्रु, तिमी यो जे भइरहेछ यो नेचुरल प्रोसेस हो, एभ्रिबडी गोज थ्रु दिस काइन्ड अफ चेन्जेस भनेर त्यसलाई नर्मलाइज गर्ने र उसको पर्टिकुलर कुनै प्रब्लम छ भने चाहिँ त्यसलाई फिगर आउट गरिदिएर उसको कहिलेकाहीँ पेरेन्ट्सहरूले थाहा नपाइरह हुनसक्छ होइन। सो त्यो पेरेन्ट्सलाई भनिदिने कि ओके, आई थिङ्क योर डटर इज ह्याभिङ यो प्रब्लम, सी इज भेरी टायर्ड, ब्लिडिङ धेरै भए जस्तो छ, मेबी तपाईँ चेकअप गराउने कि भनेर। आई थिङ्क त्यो अवेरनेस इज गोइङ टु बी अ भेरी गुड, दे प्ले अ भेरी गुड रोल। हजुर, किशोर अवस्थाको प्रब्लम भनेको चाहिँ एकदम कमन फिजिकल प्रब्लम भनेको अहिले नेपालमा देखिरहेको चाहिँ हार्मोनल इम्ब्यालेन्स। हजुर, हार्मोनल इम्ब्यालेन्सले गरेर पोलिसिस्टिक ओभरिजहरू एकदम धेरै भइरहेको। अनि अर्को भनेको ओबेसिटी। अब खानाको एकदम अनलिमिटेड एक्सेस अनि एक्सर्साइज कम, वी आर एकदम बाउन्ड विथ आवर मोबाइल, द मोस्ट इम्पोर्टेन्ट ग्याजेट इन आवर लाइफ होइन। त्यसले गर्दाखेरि चाहिँ मोटापा, ओबेसिटी हेज कम इन एज अ भेरी बिग डिजिज, जसले गर्दा फेरि इट लिड्स टु हार्मोनल इम्ब्यालेन्स, जसले गर्दा फेरि पिसिओडिजहरू हुन थाल्छ र त्यसले गर्दा न्युट्रिसनल डेफिसियन्सी हुन्छ र एनिमिया जस्तो रोग आउँछ। सो यो चाहिँ इमिडिएट इम्प्याक्ट पार्ने हो भने लङ टर्म इम्प्याक्ट पार्ने फिमेल हेल्थमा चाहिँ अब इरेगुलर पिरियड भयो भने इन्फर्टिलिटीहरू हुनसक्छ, पोलिसिस्टिक ओभरिजले इन्फर्टिलिटिजहरूलाई ल्याउन सक्छ, ओबेसिटीले गरेर लङ टर्म डिजिज लाइक हाइपरटेन्सन, डायबिटिज योहरू आउन सक्छ, बोन डेन्सिटीमा प्रब्लम हुनसक्छ होइन, हड्डी चाँडै भाँचिने, पछि गएर प्रेग्नेन्टै भए पनि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू हुनसक्ने। सो दिज आर द लङ एन्ड सर्ट टर्म कम्प्लिकेसन्सहरू प्रेग्नेन्सीको होइन। सो हामीले बुझ्नुपर्ने कुरा के हो भने एडोलेसेन्स, किशोर अवस्था भनेको चाहिँ कुनै पनि फिमेलको लागि चाहिँ उसको जग भनेको, बेस भनेकै किशोर अवस्थामा बनाइन्छ होइन। सो त्यो बेलाको हेल्थ, त्यो बेलाको न्युट्रिसन, त्यो बेलाको वेलनेस, त्यसमा बेस गरेर उसको फ्युचर हेल्थ भन्नाले प्रेग्नेन्सी पछिको जर्नी, त्यसपछि मदरहुडको जर्नी, त्यसपछि आएर पेरिमेनोपज, मेनोपज, यो सबै लिङ्क हुने भएकोले चाहिँ आई थिङ्क किशोर अवस्थामा चाहिँ एकदम स्ट्रङ फाउन्डेसन हुनुपर्छ। हेल्थ इज भेरी इम्पोर्टेन्ट भनेर बुझ्नु पऱ्यो त्यो बच्चाले। हेल्थ भनेको खालि पिरियड टाइममा हुने मात्रै होइन कि रेगुलर एक्सर्साइज, प्रपर न्युट्रिसनल डायट, स्लिप, मेन्टल हेल्थ, आई थिङ्क यो चिजमा चाहिँ एडोलेसेन्समा बढी फोकस हुनुपर्छ। सो पोलिसिस्टिक ओभरीको चाहिँ अहिले डिफ्रेन्ट फर्म्समा आइरहेछ होइन। सो कतिजनाको पिरियड रेगुलर हुन्छ तर त्यही पनि पोलिसिस्टिकको प्रब्लमहरू आइरहेको हुन्छ। सो पिरियड रेगुलर र इरेगुलर हुने एउटा
एकदमै कमन चिज हो। त्यो बाहेक अरू हुने भनेको चाहिँ वेट गेन हैन, अनि एक्नेको प्रब्लम आउने, भोइस चेन्ज हुने, अनि यसले गर्दाखेरि चाहिँ जुन त्यो यो त फिजिकल चेन्जेसहरू मात्र भयो, त्यसले गर्दाखेरि जुन इमोसनल र साइकोलोजिकल अब ओबेसिटीले गरेर म मोटो छु भनेर मेन्टल प्रब्लम हुने, जहिले पनि ब्याक आउने, कामहरूमा पनि अगाडि फरवर्ड आउन नसक्ने, आफ्नो प्रेजेन्टेसनहरू गर्न नसक्ने टिनेजमा हैन, त्यो कन्फिडेन्स नहुने। सो दिज अल आर द क्यास्केड्स हैन। अब पिम्पल आछ, मलाई लाज लाग्यो, आइ एम नट लुकिङ गुड, त्यो फिलिङ अफ आइ एम नट लुकिङ गुड, यो सबै चाहिँ इट्स अ बिग क्यास्केड अफ प्रब्लम हजुर। यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट टपिक हो अहिलेको चेन्जिङ हाम्रो सिनारियोमा हैन। सो हामी वी सी लट्स अफ यङ पिपल ह्याभ इन्भल्भिङ हैन अर्ली सेक्सुअल एक्टिभिटिजमा। यो अर्ली सेक्सुअल एक्टिभिटी चाहिँ कस्तो बुझ्नु पऱ्यो भने यसले गर्दाखेरि हुने मोस्ट कमन भनेको अनइन्टेन्सनल प्रेग्नेन्सिज, अर्ली एक्सपोजर टु सेक्सुअल ट्रान्समिटेड डिजिजहरू हैन। त्यो सँगसँगै अर्को हुनसक्ने भनेको इमोसनल स्ट्रेस, अनि यो युजुअली सेक्स भनेको चाहिँ प्योर प्रेसरमा गर्ने हैन, आई एम रेडी, ओके, यस, आफ्नोबाट नभइकनै यु नो त्यो कन्सेन्टै नआइकन, द बिग इस्यु अफ कन्सेन्ट हैन अहिले त। एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज करेक्ट एन्ड राइट एक्सेस टु इन्फर्मेसनै हुँदैन उनीहरूसँग। उनीहरूलाई डक्टर कहाँ आउनु पनि डर लाग्छ, न त डक्टर कहाँ आउने पैसा हुन्छ हैन, अनि डक्टर कहाँ आए पनि द फिलिङ अफ बिङ जज, ला मलाई के भन्ला, जज गर्ला हैन। सो आई गेस हामी एज अ डक्टर्स पनि इट्स टाइम फर अस टु चेन्ज एन्ड स्टप बिङ जजमेन्टल अबाउट थिङ्स हैन। एन्ड देन लाइक अब चेन्जिङ सिनारियो अनुसार एक्सेप्टिङ द फ्याक्ट द्याट इट इज ह्यापनिङ र कसरी यसलाई हेल्प गर्ने फर्दर, आई थिङ्क द्याट सुड बी दि एटिट्युड। अनि बच्चाहरूले पनि के बुझ्नु पऱ्यो भने दे हेभ अ राइट टु से नो हैन। वेन यु आर नट रेडी, जस्ट बिकज तपाईँ आफ्नो साथीको ग्रुपबाट लेफ्ट आउट हुन्छ, त्यो फिलिङलाई रिमुभ गर्नलाई दे क्यान से नो, आई एम नट रेडी फर सेक्स भनेर भन्ने। र ठिक छ, सेक्स गरे पनि प्रपर कन्ट्रासेप्सनहरू युज गर्ने, र कहिलेकाहीँ मिस्टेक भइ नै हाल्यो, इफ दे आर इन प्रब्लम वा अब दे के नट गो टु देयर पेरेन्ट्स, आफ्नो गार्जियन कहाँ जान सकेन भने दे सुड फिल सेफ एन्ड रिएस्योर्ड द्याट दे क्यान कम टु अ डक्टर। अनि कोही पनि डक्टरले जज गर्दैन, यु नो, लाइक नन अफ अस आर हियर टु जज, बिकज अब उहाँ अलरेडी प्रब्लममा छ। आवर जब इज टु हेल्प देम गेट आउट अफ इट सेफली रादर देन गेटिङ देम सेल्फ इन इभन बिगर प्रब्लम, यु नो, लाइक आफैले जे पाए त्यही गरेर अझ बिगर प्रब्लममा ल्यान्ड गर्नुभन्दा आई थिङ्क अहिले नेपाल पुलिसले एउटा एकदम राम्रो गरेको इज पुलिस माई फ्रेन्ड भनेर दे हेभ started publicizing everywhere हैन। I think it's time for us doctors also to start saying that we are your friends too, हुन्छ नि, we're not here to judge you or do anything bad to you, and yeah, we're here to help you. सो यो सबै चिजले गर्दाखेरि चाहिँ वाट आई थिङ्क इज हुन्छ नि, सबैजनाले अर्ली सेक्सको बारेमा चुप लाग्नु, थाहा छैन जस्तो इग्नोर गरेर बस्नुभन्दा एक्नोलेजिङ द फ्याक्ट द्याट सेक्स इज अ नेचुरल प्रोसेस अफ लाइफ हैन। अनि यसको बारेमा चाहिँ स्कुलमा एजुकेट गर्ने, घरमा ओपन डिस्कसन गर्ने हैन, द्याट सुड बी मोर इम्पोर्टेन्ट, जसले गर्दाखेरि बच्चाले चाहिँ आफूलाई केही प्रब्लम भयो भने सेफली कहीँ गएर रिलेट गर्न सक्छ, भन्न सक्छ। सो इभन स्कुलमा पनि अहिले त सेक्स एजुकेसनहरू हुन थालेछ। सो यसले गर्दाखेरि चाहिँ ओपन एक्सेस अफ इन्फर्मेसन भयो भने बच्चाहरू मोर सेफ हुन्छ होला। सो अहिले चाहिँ जुन युज अफ कन्ट्रासेप्सन भइरहेछ, इन अ वे आई एम भेरी ह्याप्पी, एटलिस्ट यसले गर्दाखेरि अनवान्टेड प्रेग्नेन्सिजहरू हुँदैन, जसले गर्दाखेरि बिगर ग्लोबल इम्प्याक्ट राम्रो हुन्छ, फिमेल हेल्थमा राम्रो हुन्छ कि प्रेग्नेन्सी भएर अबोर्ट गर्नु इज इभन ब्याड हैन। नाउ कन्ट्रासेप्टिभ पिल्सहरूले हुने इमिडिएट राइट नाउ हुने कम्प्लिकेसन भनेको चाहिँ नजिया, भमिटिङ, अलिकति वेट गेन र ब्लोटिङ हुन्छ हैन। अनि बट इफ यु आर टेकिङ पिल्स र तपाईँ अझ स्मोक र ड्रिङ्क गर्नुहुन्छ भने द्याट्स नट अ सेफ प्र्याक्टिस हैन। अब टिनेजर इज द टाइम वेयर यु आर एक्सपोजिङ योर सेल्फ टु न्यू थिङ्स लाइक स्मोकिङ एन्ड ड्रिङ्किङ, यु वान्ट टु एक्सपेरिमेन्ट विथ एभ्रिथिङ हैन। आइ एम नट सेइङ यु सुड डु इट, बट if you experiment, please, you have to know that it's not correct, you are not ready for it हैन। नेपालको पनि legal age छ हैन। So contraception मा चाहिँ yeah, if you're doing that and that, it's a bad practice हैन। यो त इमिडिएट प्रब्लम भयो। लङ टर्म प्रब्लम भन्दाखेरि चाहिँ अहिले आएको थर्ड जेनेरेसन अफ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ्स चाहिँ दे आर भेरी सेफ। पहिला मान्छेले कसरी डराउँथ्यो भने अहिले मैले पिल्स खाएँ भने पछि फ्युचरमा मेरो बच्चा हुँदैन, म प्रेग्नेन्ट हुन सक्दिनँ भनेर डराउँथ्यो। तर अहिलेको पिल्सहरू चाहिँ यस्तो राम्रो छ कि इफ यु लिभ इट
फर्टिलिटी इमिडिएटली रिभर्ट ब्याक हुन्छ, पहिलाको जस्तो कम्प्लिकेसन हुँदैन र राइट वेमा युज गर्यो भने यसको कम्प्लिकेसन पनि कम हुन्छ होइन। एन्ड देन अर्को भनेको चाहिँ कतिवटा क्यान्सर लाइक ओभेरियन क्यान्सर, एन्डोमेट्रियल क्यान्सर, यसलाई पनि प्रिभेन्ट गर्छ। हाउएभर देयर इज वान मोर पिल, मैले पिल भन्यो भने अर्को एउटा पिल इज इमर्जेन्सी पिल पनि हुन्छ। पिपल थिङ्क इमर्जेन्सी पिल भनेको पनि इट्स नर्मल वे अफ कन्ट्रासेप्सन हो। अब नामैले भन्छ इट्स अ इमर्जेन्सी पिल, इट्स टेकन ओन्ली वेन देयर इज एन इमर्जेन्सी। तपाईँले युज गरिरहेको अर्को कुनै कन्ट्रासेप्सन फेल भयो भने मात्रै युज गर्ने पिल हो। सो दिज टु आर डिफ्रेन्ट पिल्स, सो यु निड टु नो द्याट इट्स डिफ्रेन्ट थिङ। अनि rather than not using pills and getting pregnant and going through a complication, I think contraception pill use गरेकै better option हो। So नेपाल गभर्मेन्टले तोकेको legal age for marriage, पहिला boys र girlsमा different थियो, but I'm so happy अहिले both girls and boys को age is after 20 हो होइन। Before that is not good होइन। And obviously there is a reason for it नि होइन, किनकि you are physically not ready, mentally, emotionally, financially, so important thing as to have a बच्चा कहिले पाउने भनेर होइन। So if you ask me, it's after 20s is the legal age बच्चा म्यारेजको लागि। एन्ड मेडिकली if you ask me, the very good age बच्चा पाउनको लागि is in their 20s and 30s हो, किनकि the best quality of eggs come out फिमेलको at that time होइन। So that is the time। अनि किन भनेर भन्दाखेरि चाहिँ लाइक along with physical, emotional and financial maturity, अर्को भनेको हाम्रो कम्प्लिकेसनहरू हुने चान्सेस पनि एकदम कम हुन्छ 20s र 30। प्रेग्नेन्सी एन्ड प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन कम हुन्छ र राम्रो बेबीको आउटकम पनि, राम्रो हेल्दी बेबिजहरू जन्मिन्छ। सो द्याट्स दि राइट टाइम। अनि यसको लागि कसरी प्रिपेयर गर्ने भन्दाखेरि चाहिँ प्रेग्नेन्ट हुन अगाडि नै आफ्नो हेल्थ स्टेटस कस्तो छ भनेर चेक गर्ने, जस्तो जसलाई हामी प्री प्रेग्नेन्सी चेकअप भन्छौँ होइन। त्यसपछि आएर आफ्नो कुनै प्रब्लमहरू छ भने त्यो हेल्थ प्रब्लमलाई नै पहिला एड्रेस गर्ने, त्यसपछि आएर कुनै डिजिज या त्यसलाई रिलेटेड कुनै चेन्जेस ल्याउनु परेको छ, लाइफस्टाइल मोडिफिकेसन लाइक वेट लसहरू छ भने त्यसलाई पहिला गर्ने, एन्ड देन प्रेग्नेन्ट हुने। प्रेग्नेन्ट भइसकेपछि पनि एउटा रुटिन रेगुलर एन्टिनेटल चेकअप, प्रेग्नेन्सीमा गर्नुपर्ने जुन रुटिन चेकअपहरू छ त्यो गर्ने, आइरन, क्याल्सियम चाहिने भ्याक्सिन्सहरू त्यो लिने र डेलिभरीको बारेमा प्रपर नलेज भएर अगाडि बढ्नु नै द्याट्स द राइट प्रिपेयर्डनेस। हजुर, हामी सबले बुझ्नुपर्ने कुरा के हो भने बर्थ भनेको बच्चा आमाको पेटबाट बाहिर निस्किने प्रोसेस हो होइन। त्यो बर्थ नेचुरल भजाइनल पनि हुनसक्छ, सिजेरियन सेक्सन पनि हुनसक्छ। सिजेरियन सेक्सन भनेको लग्जरियस डेलिभरी होइन हजुर, इट इज डन ओन्ली वेन देयर इज अ निड। मेडिकल इमर्जेन्सीमा आमा अथवा बच्चालाई बचाउनको लागि गरिने डेलिभरी हो यो भनेको। यो भनेको चाहिँ इट्स अ मेडिकल डिसिजन मेकिङ सर्जरी हो है। अब सिजेरियन सेक्सन गर्ने कजेसहरूमा चाहिँ कि त बच्चाको लाइफ एट रिस्क हुनु पर्यो, कि त आमाको लाइफ एट रिस्क हुनु पर्यो। त्यो दुईटा बाहेक कुनै पनि डेलिभरी जसले गर्दाखेरि फ्युचरमा आमा अथवा बच्चाको लाइफ रिस्कमा हुनसक्छ। जस्तो बच्चा उल्टा छ, बच्चाको साल तल छ, आमाको ब्लड प्रेसर एकदमै हाई भएर फिट आयो होइन, अनि लेबर सुरु गर्ने सबै औषधि चलायो तर लेबर अगाडि आएन, यो सबै कन्डिसनमा गर्ने कन्डिसन हो सिजेरियन सेक्सन भनेको होइन। मैले चाहिँ यो एकदम सर्ट कम्प्याक्ट फर्ममा भने हो, देयर आर अदर कजेसहरू पनि होइन। हाउएभर मैले बुझाउनु खोजेको कुरा के भन्दाखेरि एट दि एन्ड अफ 9 महिना अ सेफ मदर एन्ड अ सेफ बेबी इज इम्पोर्टेन्ट होइन, नट सिजेरियन सेक्सन अर नर्मल डेलिभरी है। अब मलाई सोध्नु भयो भने नर्मल डेलिभरी जस्तो राम्रो त केही पनि हुँदैन नि, द्याट्स आइडियल थिङ। तर आजकल एभ्रिबडी इज मोर इन्क्लाइन टुवर्ड्स सिजेरियन सेक्सन बिकज सबैजनालाई पेनसँग डर लाग्छ। द्याट इज द मेन इम्पोर्टेन्ट थिङ होइन। एन्ड दिस ह्यापन्स बिकज हामीले प्रिपेयरै गर्दैनौँ। ओके 9 मन्थ टाइम त दिया हुन्छ नि हामीलाई, अनि कसरी लेबरको लागि प्रिपेयर गर्ने त रेगुलर एक्सर्साइजहरू, वाट आर द गुड एक्सर्साइजेस जसले गर्दाखेरि तपाईँलाई डेलिभरी गर्न सजिलो हुन्छ होइन। और तपाईँको पेन इन्ड्योरेन्स गर्ने पावर बढ्छ, पेन सहने शक्ति बढ्छ। के एक्सर्साइजहरू हो त
त्यो थाहा पाउनु पर्यो। अनि कतिजनालाई लेबर 12देखि 24 घन्टा लामो हुन्छ भनेर पनि थाहा हुँदैन। मुभीमा हेरे हुन्छ हामीले वाटर ब्रेक हुन्छ अनि एकैचोटि कराउन थाल्छ अनि बच्चा पाएको देख्छ होइन। सो एभ्रिबडी थिङ्क्स वाटर ब्रेक हुने बित्तिकै बच्चा निस्किन्छ होइन। सो यो चिज होइन भनेर हामीलाई थाहै हुँदैन, एजुकेटै भए हुँदैनौँ हामी प्रपरली। सो द्याट्स वान थिङ, ल्याक अफ नलेज। अर्को भनेको प्रिपेयर्डनेस हुँदैन। अनि थर्ड भनेको फियर अफ पेन। आजकल त वी हेभ सो मेनी अप्सन्स फर पेन होइन। सो पेन म्यानेजमेन्ट पनि एउटा भेरी इम्पोर्टेन्ट पार्ट हो नर्मल लेबरको प्रोग्रेसको लागि। हाउएभर नर्मल डेलिभरी पनि अहिले एकदमै बढिरहेछ। आई थिङ्क इट्स रिसर्च हुन बाँकी छ होइन। अब हामीले लास्ट 10-15 इयर्सको डाटा निकालेको छौँ। नेक्स्ट 2-3 इयर्समा इफ यु टेक आउट देन नर्मल डेलिभरीको रेट पनि एकदमै राम्रो भइरहेछ अहिले, किनकि इपिड्युरल डेलिभरिज आर ह्यापनिङ नि। पेन फ्री इपिड्युरल डेलिभरिज नेपालमा पनि हुन्छ नि, त्यसले गर्दाखेरि नर्मल डेलिभरिज आर ह्यापनिङ। हजुर, अफकोर्स पेन फ्री डेलिभरिज आर ह्यापनिङ, एटलिस्ट द प्लेस द्याट आई वर्क इन इट्स ह्यापनिङ। नर्मल डेलिभरी गर्दाखेरि बच्चा हेज टु गो थ्रु स्ट्रगल टु कम आउट फ्रम अ स्मल स्पेस होइन। त्यसले गर्दाखेरि बच्चा एक्सपोज टु बच्चाको चाहिँ त्यो फाइटिङ क्यापेसिटी बढी हुन्छ र लङको चाहिँ मच्योरिटी, मतलब लङ मच्योरिटी भन्दा नि लङले चाहिँ राम्ररी बेटर काम गर्छ। सिजेरियन गर्दाखेरि चाहिँ द प्रोसेस सर्टकट हुन्छ होइन। त्यसले गर्दाखेरि बच्चालाई त्यति धेरै गाह्रो त हुँदैन। त्यो स्ट्रगल कुनै पनि, तपाईँले त्यो बटरफ्लाईको स्टोरी सुन्नुभएको छ। अब बटरफ्लाई त्यो ककुनबाट बाहिर निस्किनलाई चाहिँ इट हेज टु एकदमै स्ट्रगल गर्नुपर्छ होइन। त्यो स्ट्रगलबाट त्यो ककुनबाट निस्केपछि त्यो बटरफ्लाईको विङ्स चाहिँ स्ट्रङ हुन्छ क्या। द्याट्स वाइ बटरफ्लाई फ्लाइ गर्न सक्छ। अब हामीले पनि त्यो बेबीलाई निस्किने भेजाइनल प्रोसेसमा त्यो बच्चाले गर्ने स्ट्रगलले गर्दाखेरि त्यो लङ चाहिँ मोर स्ट्रङ एन्ड एक्सप्यान्ड राम्रो हुन्छ होइन। त्यस्तै सिजेरियन सेक्सनमा नि बच्चा इज स्ट्रगलिङ, तर हामीले निकाल्दाखेरि त्यो स्ट्रगलले गर्दाखेरि त्यो लङ एक्सप्यान्ड चाहिँ त्यति धेरै हुँदैन। त्यसले गर्दाखेरि इनिसियली चाहिँ ट्रान्जेन्ट ट्याकेप्निया चाहिँ हुन्छ। बट यु हेभ टु रिमेम्बर द्याट सिजेरियन सेक्सन हामीले गरेको रिजन इज बच्चाकै कम्प्लिकेसन या आमाको कम्प्लिकेसनले गरेर हो नि त होइन। सो इनिसियल प्रब्लम भए पनि लेटर रिकभर ब्याक चाहिँ हुन्छ। आइडियली चाहिँ हामीले नेपालमा 1-2जना बच्चा देखिरहेको हुन्छौँ होइन। तर रादर देन द नम्बर अफ बच्चा, इट इज द स्पेसिङ। एउटा बच्चा र दोस्रो बच्चाको बिच कति फरक, त्यसमा डिपेन्ड गर्ने कुरा हुन्छ। हजुर, अब तपाईँले इमोसनली, फाइनेन्सियली र फिजिकली अफोर्ड गर्न सक्नुहुन्छ र 4-5वटा बच्चा पाएछ भने द्याट्स योर फ्यामिली प्लानिङ होइन। तपाईँले टाइम पनि दिन सक्नुहुन्न, फाइनेन्सियली पनि स्ट्रेन छ र तपाईँको आफ्नै हेल्थ इस्युज छ भने एउटा बच्चा इन इट्सेल्फ इज ग्रेट होइन। तर रादर देन द नम्बर 1-2टा भन्दा नि फर्स्ट सेकेन्ड एभ्री बच्चाको बिच हुनुपर्ने ग्याप इज इम्पोर्टेन्ट, विच इज युजली 2देखि 3 वर्ष। किनकि एउटा बच्चाले पेटमा ल्याएपछि आमाले आफ्नो पनि त न्युट्रिसनल सबै रिजर्भहरू सकाउँछ र हरेकमा झन्झन कम हुँदै जान्छ। सो एउटा डेलिभरी पछि अर्को डेलिभरी अगाडि आफू पनि त स्ट्रङ हुनु पऱ्यो नि, न्युट्रिसन वाइज, फिजिकल वाइज होइन। त्यसले गर्दाखेरि आमाको हेल्थको बेनिफिटको लागि चाहिँ नम्बर भन्दा नि 1 र 2टा बच्चा, फर्स्ट र सेकेन्ड बच्चाको बिचको स्पेसिङ इज इम्पोर्टेन्ट इफ यु आस्क मी। सो हेल्दी स्पेसिङ इज इम्पोर्टेन्ट। ब्रेस्ट इज बेस्ट। हजुर, ब्रेस्ट फिडिङको चाहिँ बेनिफिट बच्चालाई मात्रै होइन, आमालाई पनि त्यसको एकदम धेरै बेनिफिट हुन्छ। सबैभन्दा फर्स्ट त बच्चा र आमाको बन्डिङ हुन्छ होइन। आम अ बिग प्रमोटर अफ ब्रेस्ट फिडिङ, सो यु आस्क एकदम करेक्ट क्वेसन है। सो बच्चा र आमाको बन्डिङ राम्रो हुन्छ। स्टार्टिङमा आउने जुन त्यो ब्रेस्ट मिल्क हुन्छ जसलाई हामी कोलेस्ट्रोल भन्छ, इट्स लाइक कन्सिडर एज अमृत यु नो। आमाको बडीमा भएको एभ्री एन्टिबडी जोसँग उसले फाइट गर्न सक्छ उसले आफ्नो बच्चालाई पास अन गर्छ त्यो चिज होइन। प्लस बच्चालाई डायरियाहरू हुँदैन। अब तपाईँले बटल फिड गर्नुभयो, ब्रेस्ट मिल्कै निकालेर पनि बटल फिड गर्नुभयो भने बटल फिडिङको इस्युजहरू हुनसक्छ, लाइक सफा राम्ररी हुँदैन, बच्चालाई इन्फेक्सन हुनसक्छ, बच्चाले हावा खाने कोलिक हुनसक्छ। अब कतिचोटि इन्भर्टेड निप्पलहरूले गरेर हामीले त्यो गर्नै पर्ने पनि हुन्छ होइन। द मोस्ट इम्पोर्टेन्ट थिङ इज नट बिङ जज्ड यु नो। ब्रेस्ट फेड, बटल फेड, नर्मल डेलिभरी, सिजेरियन सेक्सन हुन्छ नि। आई थिङ्क अ भेरी नर्मल हेल्दी
baby, mother, mentally, physically, that is important. Obviously, breastfeeding is better than bottle feeding. तर कसैको मिल्कै आएन भने now you cannot force and mentally pressurize a mother and spoil her mental health for it. हैन र किन बच्चा बाँच्छ नि त नि बच्चा बचाउन कुन चाहिँ आमाले खोज्दैन आफ्नो दुध खुवाउनलाई अब आएन भने त्यसैमै कतिले जज गरेर कस्तो इमोसनली ट्रमाटाइज भइरहेको हुन्छ अब मदर हैन आई गेस mental and healthy mother, breastfed, cesarean section, normal delivery, bottle fed, doesn't make a difference. Health is important, mental and physical, both mother ko ra bachcha ko. Postpartum bhaneko ni, it's one of the most delicate and most vulnerable period of female ko life ma हजुर तपाईले त्यो मान्छेसँग कसरी बिहेभ गरेछ त्यो मान्छेले त्यो टाइम कहिले बिर्सिदैन के बिकज यु आर भेरी इमोसनली वीक किनकि भर्खर चाइल्ड बर्थ भए हुन्छ हैन नो म्याटर हाउ स्ट्रङ मेन्टली फिजिकली द्याट पर्सन इज हैन त्यो टाइम एउटा यस्तो भनरेबल टाइम हुन्छ कि यसमा द मोस्ट इम्पोर्टेन्ट उसको कोर सर्कल इज द मोस्ट इम्पोर्टेन्ट पर्सन र यही कोर सर्कलले नै उसलाई सबैभन्दा गाह्रो पनि गरिरहेको हुन्छ एट टाइम्स हैन सो इफ यु आस्क मी husband is the most important person. कतिचोटि कस्तो प्रब्लम हुन्छ भने हस्बेन्डले नजानेर या उसले नबुझेर उसको इम्पोर्टेन्स हैन यो सपोर्ट नपाउँदाखेरि आइभ सिन सो मेनी ट्रोमेटिक रिलेसनसिप्स हजुर हैन सो अहिले चाहिँ एट हाम्रो यहाँ चाहिँ मेडिसिटीमा चाहिँ वी डु हेभ दिस एन्टिनेटल क्लासेस के त्यसमा चाहिँ वी डु गिभ एजुकेट अबाउट द पोस्टपार्टममा चाहिँ स्पाउसको रोल स्पाउस सँगसँगै मदर इन ल द कोर फ्यामिलीको हैन त्यसले गर्दा आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट त्यो इन्फर्मेसन एउटा चाहिँ हुनुपर्छ हजुर अनि अब मेरै आफ्नै कुरा गर्दाखेरि पनि माई हस्बेन्ड चाहिँ लाइक अब हि डिडन्ट न्यू द्याट मच स्टार्टिङमा हुन्छ नि बट देन when I went through my postpartum depressionको phase and I'm a doctor myself हैन I also didn't realize that मलाई postpartum depression भइरहेको थियो भनेर म continuously 45 minutes रोको कि हामीलाई 5 मिनट रुँदाखेरि कति गाह्रो हुन्छ हैन I cried continuously for 45 minutes and it was my bhai you know see like it's not even my husband it was my bhai who came and like oh she usually उसलाई भोक लाग्यो भने ऊ एकदम रुन्छ so give her food you know as simple thing as मलाई मेरो मनपर्ने खाना दिँदाखेरि हुन्छ नि त्यो पनि मेरो भाइले I was like and my भाइ is smaller than me उसले त एक्सपिरियन्स पनि गरेको थिएन हैन सो समटाइम्स आफ्नो दिदीहरुको बाट एक्सपोजर पाउँछ म्यानले हैन देन मेरो हस्बेन्डले लर्न फ्रम माई भाइ दैट ओके उसलाई हेल्प चाहिरहेछ भनेर हैन सो द कोर फ्यामिली आई अलवेज फिल दैट इज द मोस्ट इम्पोर्टेन्ट पिपल पोस्टपार्टममा अनि डिप्रेसन भइ नै हाले पनि इट्स ओके नि वी क्यान कम आउट अफ इट हैन अनि वाइ आर वी स्केयर्ड अफ बिङ जज मलाई गाह्रो भयो भनेर भन्नलाई हैन मैले पाएको बच्चा हो तर मलाई अहिले निन्द्रा लाग्यो भने गिल्टी किन फिल गर्ने देयर इज फ्यामिली नि इट टेक्स अ भिलेज टु रेज अ बच्चा नि हैन र पाउन पो त सजिलो चिज हो नि हुर्काउन सबैभन्दा गाह्रो नि त्यो हुर्काउँदाखेरि हेल्प माग्न अप्ठ्यारो मान्ने किन आई थिङ्क द्याट्स द थिङ हजुर युजुअली मेनोपज चाहिँ 45 to 55 को ड्युरेसनमा हुन्छ नेपालमा हामीले गरेको स्टडीमा चाहिँ आई गेस 50-50s चाहिँ अर्ली 50s लेट 40s चाहिँ मेनोपज धेरै हुन्छ सो द्याट्स द थिङ तर एज आई सेड 45 to 55 भनेको रेन्जै त्यो वाइड रेन्ज 10 वर्षको फरक छ नि त सो इट्स अ बिग एज फिमेल हेल्थ भनेको हैन इट्स नट जस्ट अबाउट लुकिङ प्रिटी and having your period on right time हो है female health भनेको चाहिँ it starts with adolescence mental health देखि लिएर sexual health knowledge about your safety your privacy your right देखि लिएर normal period बाट सुरु हुन्छ त्यो फाउन्डेसन तपाईको जग adolescence मा बन्छ त्यसपछि त्यो reproductive age मा चाहिँ डेलिभरी मात्रै एउटा फेज हैन डेलिभरी हुन अगाडि आफ्नो बडीलाई कसरी प्रिपेयर गर्ने पुरा प्रेग्नेन्सीको 9 मन्थ तपाईले कसरी रेडी गर्ने र नर्मल र भजाइनल बर्थ सिजेरियन बर्थमा चाहिँ के फरक हुन सक्छ हैन व्हिच इज गुड फर यु व्हाट इज गोइङ टु ह्यापन को बारे नलेज हुने पोस्टपार्टम फेजमा चाहिँ आफ्नो हेल्थलाई आफ्नो बेबीको हेल्थलाई कसरी अप्टिमम लेभलमा लाने त्यसपछि आफ्नो करियरमा फोकस गरिसकेपछि पेरिमेनोपज मेनोपज सबैले कुरा गर्छ है
पेरिमेनोपज भनेको नि इट्स लाइक भेरी बिग एज हो जहाँ चाहिँ अ फिमेल अगेन गोज ब्याक टु इन्सिक्योर फेज बिकज उसको लाइफमा हुने एज सिम्पल एज नर्मल पिरियड एबनर्मल हुन थाल्छ, फेरि मुड स्विङ्सहरू हुन थाल्छ, हट फ्लसेस, बोन पेन्स, आफूले भनेको चिजहरू राइट टाइममा गर्न नसक्ने, स्लिप डिस्टर्ब हुने, यो फेज एन्टर गरेर फेरि मेनोपजमा आएर मेनोपज पछि हुने इस्युजहरू, यो सबै एउटा फिमेल हेल्थ भनेको होइन, इट्स अ बिग सर्कल साइकल द्याट गोज होइन. एन्ड प्रिपेरिङ यर सेल्फ इन एभ्री स्टेप राइट वेमा होइन, र आफूले आफूलाई प्रायोरिटाइज गर्ने एन्ड नट फिलिङ गिल्टी अबाउट इट, यु नो. इट्स एब्सोल्युटली ओके टु प्रायोरिटाइज यर हेल्थ एन्ड यर सेल्फ नि. वी वुमेन आर ब्रट अप कस्तो वेले त फ्यामिलीलाई फोकस गर, बच्चालाई मात्रै हेर, अनि इफ वी डोन्ट डु इट, फ्यामिलीले र बच्चालाई नहेरेर करियरमा फोकस गर्ने बित्तिकै यु बिकम द villain. It's the same thing for us also. It's absolutely okay to be villain in somebody else's life, but you are doing good for yourself by. So people will judge you, society will judge you no matter what. Ideally, focusing on your health, your mental health, your physical health is the most key thing in all aspect of your life. I think that's the main thing. It's never about one thing. आजको टेलिओपिडी कार्यक्रममा आमा बन्ने यात्राभित्र लुकेका जोखिम, तयारी र यथार्थबारे हामीले महत्त्वपूर्ण जानकारी पायौँ. गर्भधारणलाई सामान्य ठानेर व्यवस्था गर्नु अझै पनि धेरै आमाका लागि ज्यानकै जोखिम बन्दै गएको छ. तर समयमै स्वास्थ्य परीक्षण, सही जानकारी, नियमित चिकित्सकीय निगरानी र परिवार तथा समाजको साथ पाएमा यी जोखिमहरू धेरै हदसम्म घटाउन सकिन्छ भन्ने सन्देश आजको संवादले स्पष्ट पारेको छ. हामीलाई आफ्नो अमूल्य समय दिएर महत्त्वपूर्ण र जीवन रक्षक जानकारी साझा गर्नुहुने स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर स्मृति मास्केज्यूलाई हार्दिक धन्यवाद. आमा बन्ने सपना सुन्दर हो, तर त्यो सपना सुरक्षित हुनुपर्छ. त्यसका लागि सचेत आमा, सचेत परिवार र सचेत समाज हुनु आवश्यक छ. त्यससँगै आजको टेलिओपिडी कार्यक्रम यति नै. फेरि अर्को अङ्कमा स्वास्थ्यसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय र विशेषज्ञ सहित हामी फेरि पुनः भेट्नेछौँ. तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्. नमस्ते.